नि त अब यहाँ गङ्गटा आउँछ अब यहाँ हजुर नै आउँछ आउँछ हातमा गङ्गटा के एउटा साँच्च कि ल मौसम सफा भयो बल्ल दामी नमारिकन है मार्ने है त्यही हेर दिउँ हेर दिउँ हजुर हजुर है ध्यान दिनु है ल पहिलो गङ्गट है कहाँ टोक्ला फेरि मलाई समाजमा दियो आयो टोकेछ भने टोकिहाले त्यही त्यो यसले हो मलाई च्वास पारेको सामान खोज्यो टोकिहालेन नि भाइ ल यो खामा दुईवटा भयो है तिनवटा भयो किसनरको भित्र गाउँबाट छोडेर आएको छ त्यो भित्र मुहान ल ठिक छ बस्नु ल अक्सिजन कम हुन्छ कि त्यहाँ